परराष्ट्र मन्त्री एनपी साउतले नेपाल सरकारले अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिएको बताएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा समितिमा उठेका प्रश्नको जवाफ दिँदै उनले अखण्ड भारत सम्बन्धी नक्सामा लुम्बिनी कपिलवस्तु लगायतका नेपाली भूभाग पनि समेटिएको विषयमा भारत सरकारबाट राजनीतिक विषय नभएको भन्ने जानकारी आएको बताएका हुन्। मन्त्री साउदले अखण्ड भारतको नक्साका विषयमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन गरिसकेको समितिलाई जानकारी दिए। नक्सा के हो भन्ने कुरा हामीले 2077 साल असार 4 गते संविधानमै दोस्रो संशोधन गरेर त्यो पनि सर्वसम्मतिले दोस्रो संशोधन गरेर नयाँ नक्सालाई समेटेर संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप आद्यवधिक गरिएको तथ्य चाहिँ सबै यहाँहरूको जानकारीमा छ। मन्त्री साउदले अखण्ड भारतको नक्सा म्युरलमा सम्राट अशोकको समयमा साम्राज्यको फैलावट जनाइएको पनि नक्सामा लेखिएको र राजनीतिक विषय नभएको भनी भारतले जवाफ दिएको समितिलाई बताएका हुन्। उनले भारतको संसदमा राखिएको अखण्ड भारतको नक्सा भन्दा पनि चित्र भएको बताए। यसअघि अखण्ड भारतको नक्साको विषयमा आफूले सञ्चार माध्यममा नेपाल सरकारलाई स्पष्ट आधिकारिक जानकारी नआई बोल्न नमिल्ने भएकाले जानकारीमा नभएको बताएको प्रष्टीकरण समेत दिए। मन्त्री साउदले सरकार नेपालको नक्साको बारेमा स्पष्ट रहेको र नक्साका विषयमा हमेसा विवाद बनाइराख्नु उचित नहुने पनि उल्लेख गरे। उनले इपिजीको प्रतिवेदनमा के लेखिएको छ भन्ने बारे नेपाल सरकारलाई जानकारी नभएको पनि उल्लेख गरे। नेपाल सरकार इपिजीको प्रतिवेदन बुझ्न तयार रहेको भन्दै अर्को देशलाई प्रतिवेदन तत्काल बुझ्नु भन्न नमिल्ने मन्त्री साउदको